नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ। उहाँसँग म पृथ्वी जयन्तीको सेरोफेरोमा, राष्ट्रिय एकता दिवसको सेरोफेरोमा केन्द्रित रहेर नेपाली राजनीति र आगामी नेपालको भविष्य के कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केही अन्तरङ्ग कुराकानी गर्नेछु। आजको कुराकानी यहाँहरूको लागि रोचक हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, ठिक छु। पृथ्वी जयन्तीको सेरोफेरोमा तपाईसँग म कुराकानी गरिरहेको छु र राष्ट्रिय एकता दिवस त्यसको शुभकामना पनि भन्न चाहन्छु। तपाईहरूलाई पनि एक हिसाबले एउटा उपलब्धि हासिल गरियो भन्ने चाहिँ लागेको होला हैन? पृथ्वी जयन्तीको सेरोफेरोमा जुन राष्ट्रिय रूपमै बिदा पनि सरकारले दियो, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ? निश्चय पनि यो स्वागत योग्य छ। 2063 सालको राजनीतिक परिवर्तनसँगै राज संस्थालाई होच्याउने, राज संस्थाको दानवीकरण गर्ने, राज संस्थाको योगदानलाई अवमूल्यन गर्ने सन्दर्भमा पृथ्वीनारायण शाह पनि त्यसको शिकार हुनुभयो। यद्यपि पृथ्वीनारायण शाहलाई केवल एउटा राजाको रूपमा मात्र नभएर राष्ट्र निर्माताको रूपमा हामीले लिनु पर्दथ्यो। तर 63 सालको राजनीतिक परिवर्तनसँगै पृथ्वीनारायण शाहको योगदानको बारेमा पनि गलत ढङ्गबाट व्याख्या विश्लेषण हुन थाल्यो। देशका विभिन्न भागमा उहाँका शालिगहरू तोड्ने भत्काउने कामहरू भयो। विगतमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आएकोमा त्यसलाई पनि कटौती गरियो, सार्वजनिक बिदा दिन बन्द गरियो। त्यो अवस्थामा राप्रपा नेपालले राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको योगदानको संस्मरण गर्न, सम्मान गर्न हामीले चियापान कार्यक्रमको आयोजना गर्यौं। सुरुमा त त्यो कार्यक्रममा सहभागिता अत्यन्तै न्यून रहन्थ्यो, तर पछाडि बिस्तारै सबैले कुरा बुझ्दै गए, परिस्थिति अनुकूल हुँदै गयो र अन्ततः स्वयं उपराष्ट्रपति, प्रधानमन्त्री, सबै राजनीतिक दलका नेताहरू पनि चियापानमा सहभागी हुन थाल्नुभयो। शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको बेलामा, जति बेला म केही समयको निमित्त उप प्रधानमन्त्री थिएँ, हाम्रै अनुरोधमा शेरबहादुरजीले सार्वजनिक बिदा दिने र राष्ट्रिय एकता दिवस मनाउने घोषणा पनि गर्नुभयो। तत्कालीन राष्ट्रपति विद्या भण्डारी त स्वयं सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिग अगाडि पुगेर माल्यार्पण गर्ने र नेपाली सेनाले शाही सलामी अर्पण गर्ने कार्य समेत भयो। तर त्यसपछिको सरकारले फेरि त्यो परम्परालाई अवरुद्ध गर्यो। अहिले प्रचण्ड नेतृत्वको सरकारले फेरि राष्ट्रिय एकता दिवसको दिन बिदा दिने जुन निर्णय गरेको छ त्यो स्वागत योग्य छ। तर म यसमा थप्न के चाहन्छु भने केवल बिदा दिएर मात्र हुँदैन। बिदा त विभिन्न पर्वहरूमा दिइन्छ। यसलाई राष्ट्रिय एकता दिवसको रूपमा राज्य स्तरबाट नै, सरकारी स्तरबाट नै औपचारिक रूपले मनाउनु पर्दछ। त्यो चाहिँ अहिले भएको छैन भन्ने मलाई लाग्छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अघि नै तपाईँले भन्नुभयो, राष्ट्रपति सिंहदरबारमा गएर गणतन्त्र नेपालको राष्ट्रपतिले राजा पृथ्वीनारायण शाहलाई हैन माल्यार्पण गर्नु, सार्वजनिक बिदा दिनु, यो सबै कुराहरू चाहिँ नेपालमा सम्भव छ है? यसलाई कुन रूपमा लिने के? यसलाई अब राज संस्थालाई यो गणतन्त्र नेपालले स्वीकारेको त होइन, तर पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो, एकता कायम गर्नुभयो, यो ठुलो नेपाल, हाम्रो यो ठुलो नेपाल बनाउनको लागि चाहिँ योगदान दिनुभयो, त्यो स्मरण हो नि त? निश्चय पनि। अब पृथ्वीनारायण शाहको योगदानलाई कुनै एउटा संस्था, राज संस्था वा व्यवस्थासँग गाँसेर हेर्नु हुँदैन। व्यवस्था त समयकाल परिस्थिति अनुसार परिवर्तन हुँदै जान्छ, शासकीय स्वरूपहरूमा परिवर्तन हुँदै जान्छ। तर त्योभन्दा माथि हामीलाई नेपाल भन्ने देश, नेपाली नाम र पहिचान दिने काममा सबैभन्दा महत्त्वपूर्ण भूमिका पृथ्वीनारायण शाहकै रह्यो। उहाँकै एउटा दूरगामी सोचाइको परिणाम स्वरूप, यद्यपि यो सम्पूर्ण एकीकरण पृथ्वीनारायण शाहकै कार्यकालमा भएको होइन, तथापि बृहत्तर नेपाल निर्माण गर्ने जुन अभियान सुरु भयो, जसले केही आकार पनि लियो,
त्यो दृष्टिकोणबाट पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्। त्यो ढङ्गबाट राज्यले सम्मान गर्नुपर्छ। संसारका अन्य मुलुकहरूमा पनि राजनीतिक परिवर्तनका बावजुद राष्ट्र निर्माणमा योगदान दिने व्यक्तित्वहरूको जहिले पनि सम्मान हुने गरेको छ। हामी कहाँ मात्रै हो त्यो एउटा कालखण्डमा अलिकति हामी बाटो बिराएका भनौँ अथवा गलत ढङ्गबाट अगाडि बढ्न खोजेको। राष्ट्रपतिले नै पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्ने एउटा परिपाटी पनि सुरु भयो नि। यो गणतन्त्रको सुन्दरता हो या पृथ्वीनारायण शाहको योगदानले ओतप्रोत भएकी राष्ट्रपति, भएका राष्ट्रपति अथवा भएका जनता भनेर बुझ्ने? यो गणतन्त्र, राजतन्त्र, लोकतन्त्र भन्दा माथि पृथ्वीनारायण शाहको योगदान छ। र व्यक्तिगत रूपमा चाहिँ भन्दाखेरि विद्या भण्डारी, तत्कालीन राष्ट्रपति विद्या भण्डारीको आफ्नै उत्सुकता पनि हो। त्यो समारोहमा जहाँ राष्ट्रपति उपस्थित हुनुभयो, पहिलो समारोहमा शेरबहादुर देउवा पनि उपस्थित हुनुभयो, तर त्यसपछि पनि विद्या भण्डारी त निरन्तर जानुभयो। बिदा दिन बन्द गरेपछि पनि राष्ट्रपति सिंहदरबारमा गएर शालिगमा माल्यार्पण गर्ने काम त पछिसम्म पनि गर्दै गर्नुभयो। उहाँ पदबाट नहटेसम्म त्यो परम्परा जारी रह्यो। नेपाली सेनाले पनि सम्मान अर्पण गर्ने काम चाहिँ जारी रह्यो। तर अब प्रधानमन्त्रीहरू चाहिँ त्यसपछि उपस्थित भएन। नेपाली सेनाले त अहिले पनि प्रधान सेनापतिको आफ्नो कार्यकक्षको हजुर पृष्ठभूमिमा पृथ्वीनारायण शाहको ठुलो फोटो, हजुर उच्च कदको फोटो अहिले पनि छ नि? छ। त्यो भनेको तपाईँको 62-63 को जनआन्दोलन पछि पनि सेनाले पृथ्वीनारायण शाहको फोटो राख्न आफ्नो चाहिँ नि जुन रूपमा चाहिँ नि सम्मान दिन सेनाले त छोडेन नि। हो, निश्चय पनि होइन। वास्तवमा के भने त्यो सरकारले त्यो ज्यादती गरेको हो। पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन गर्ने जुन भाष्य निर्माण गरियो, जुन कार्यहरू गरियो, त्यो एउटा अपरिपक्व र राष्ट्रिय स्वाभिमान विपरीतको कुरा थियो। प्रचण्ड होइन त 52 सालदेखि यत्रो चाहिँ नेतृत्व गरेर आएर कयौं रियलाइज गरेर अहिले त बिदा दिनुभयो नि प्रचण्डले। यसलाई त सकारात्मक रूपमा लिनु पर्यो, हैन दिनुभयो, मान्नु पर्यो। हैन निश्चय पनि म उहाँलाई चाहिँ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यद्यपि उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि मैले योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि पनि मैले आग्रह अनुरोध गरेको हुँ। उहाँ कुराकानी गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको योगदानको बारेमा सकारात्मक चर्चा हो भन्नुहुन्छ, तर चाहिँ के भने त्यसलाई सार्वजनिक बिदा दिने वा एकता दिवसको रूपमा मनाउने काम चाहिँ नै उहाँले गर्नु भएन। किनभने त्यसको पछाडिको राजनीतिक कारण छ। त्यो राजनीतिक कारण के हो भने नेकपा माओवादीको एउटा नेतृत्व पङ्क्तिले पृथ्वीनारायण शाहलाई राष्ट्रको एकीकरणकर्ताको रूपमा होइन, विस्तारवादी सैनिक सोच भएका र त्यो यो विस्तारको क्रममा चाहिँ अनेक किसिमका निरङ्कुश र हिंसात्मक कार्यहरू भएका भनेर गलत भाष्य तयार गर्ने र अवमूल्यन गर्ने कार्य गरे। जबकि अहिले नेपाली भएर त्यति कुराहरू जुन भन्ने अधिकार उहाँले पाउनु भएको छ, त्यसको पछाडि पृथ्वीनारायण शाहको योगदान छ भन्ने पनि बिर्सिएर अहिले पनि केही नेताहरू हुनुहुन्छ, खास गरी माओवादीका केही नेतृत्वहरू हुनुहुन्छ जसले पृथ्वीनारायण शाहलाई एकीकरणको जस दिन चाहँदैन। तपाईले आज कमल थापाको रूपमा एउटा राजनीतिक कर्मीको रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई सम्झिनु पर्यो भने पृथ्वीनारायण शाहले यो नगरेको भए त के हुन्थ्यो होला एउटा, र सँगसँगै पृथ्वीनारायण शाहको योगदान नेपाल र नेपालीको, यद्यपि यो हामी वर्षौंदेखि भन्दै नै आइरहेका छौँ, तर पटक पटक तपाईँको मनमुटुमा आइराख्ने कुराहरू, मस्तिष्कमा आइराख्ने कुराहरू, पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्नु पर्यो भने मूलभूत रूपमा कसरी गर्नुहुन्छ? अब त्यो बेलाको यो दक्षिण एसियाको परिस्थितिलाई हेर्ने हो भने भारतमा मुगल साम्राज्यको अन्त्य भएर ब्रिटिस साम्राज्यको उदय हुन लागेको बेला थियो र ब्रिटिस साम्राज्यले भारतका साना साना मुलुकहरूलाई, साना त्यो बेलाका राष्ट्रहरूलाई, राज्यहरूलाई आफूभित्र समाहित गर्दै लगिरहेको अवस्था थियो। उसले आफ्नो एउटा उपनिवेशिक विस्तार गरिराखेका थियो र नेपालमा करिब करिब त्यही बेलातिर पृथ्वीनारायण शाहले
नेपालको एकीकरणको अभियान सुरु गरे। यसबाट प्रष्ट कुरा के बुझ्न सकिन्छ भने यदि पृथ्वीनारायण शाहले यो एकीकरण नगरेको भए सम्भवतः नेपाल ब्रिटिस औपनिवेशिककै अङ्गको रूपमा यो साना साना जुन 2200-2400 राज्यहरू, काठमाडौँ उपत्यकामा पनि 3वटा राज्यहरू थिए, यी सबै कुनै न कुनै रूपमा ब्रिटिस साम्राज्य अन्तर्गत पर्न सक्ने सम्भावना र पछि गएर 1947 पछि भारत स्वतन्त्र भएपछि यो नेपालको भूभागको विभिन्न साना साना राज्यहरू पनि भारतकै अङ्ग हुन सक्ने सम्भावना थियो चाहिँ। त्यो वास्तविकतालाई बुझेरै, खास गरी त्यसमा को पछाडिको एउटा चाहिँ कारण चाहिँ के पनि छ भने नेपालको एउटा सनातन धर्म, संस्कृति र परम्पराको रक्षाको लागि पनि यो एकीकरण आवश्यक छ भन्ने पृथ्वीनारायण शाहको सोचाइ हो। नेपालको एउटा अलग जुन किसिमको पहिचान छ यो भूभागमा रहने, त्यो पहिचानको रक्षाको लागि पनि साना साना राज्यहरूलाई एकीकरण गर्नुपर्छ भन्ने सोचाइका साथ उनले अनेक एउटा बहादुरी, चलाखी गरेर एकीकरण अभियान सुरु गरे, जसमा त्यो बेलाका भाइ भारदारहरू, त्यो बेलाका विभिन्न जाति समूहको पनि धेरै ठुलो नेतृत्व पृथ्वीनारायण शाहको भए तापनि अरू बाँकी सबैको सपोर्ट र साथ रह्यो, जसको कारणले आज यो नेपाल छ। यसरी बुझौँ सर, सजिलो रूपमा बुझ्दाखेरि, हामी जस्तो साधारण मान्छेले सजिलो रूपमा बुझ्ने हो भने यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज हाम्रो देशमा भारतीय झण्डा पनि हुन सक्थ्यो। यो देशको नाम नेपाल नभएर भारत हुन पनि सक्थ्यो, किनभने ब्रिटिसले लिन्थ्यो, पछि 47 मा छोडेर जाँदा नेपालको भूगोल त सानै छ भनेपछि हामी भारतीय नागरिक हुनुपर्ने अवस्था पनि हुन सक्थ्यो। निश्चय पनि त्यो बेलाको चाहिँ घटनाक्रमलाई हेर्ने हो भने एकपछि अर्को गर्दै साना साना राज्यहरूलाई ब्रिटिस साम्राज्य अन्तर्गत पारिँदै गएको थियो। अब त्यो क्रममा बङ्गाल, सबभन्दा पहिला बङ्गालको चाहिँ जुन स्वतन्त्र राज्य थियो, त्यसपछि अवधको चाहिँ बिहारका चाहिँ राज्यहरू थिए, यी सबै राज्यहरू ब्रिटिसको अन्तर्गत परिसकेका थिए र त्यो बेलामा ब्रिटिसहरूले पहाडतिर पनि आँखा लगाएका हुन् र त्यो बेलामा कहिले काठमाडौँ उपत्यकाका यो 3वटा राज्यहरूमध्ये कुनै राज्यहरूसँग साँठगाँठ गरेर आफ्नो प्रभावलाई विस्तार बनाउन खोजिराखेका थियो भने पृथ्वीनारायण शाहले जब एकीकरण गरिसकेपछि एउटा ठुलो भीषण युद्ध त सिन्धुलीगढीमा पनि भएको थियो। उनीहरूले त्यो बेलामा प्रयास गरेका थिए। पृथ्वीनारायण शाहकै बहादुरी र साहसको कारणले गर्दा अङ्ग्रेजहरू पहिलो चरणमा नै पराजित भए। त्यसपछि त धेरै वर्षपछि 1814 मा आएपछि मात्रै फेरि ब्रिटिसहरूले अर्को पटक नेपालमा आक्रमण गरेका हुन्। पृथ्वीनारायण शाहको बेलामा पनि उनीहरूले आक्रमण गरेका थिए, तर त्यो बेलामा उनीहरू सफल हुन सकेनन्। त्यसकारणले मैले भन्न खोजेको के भने पृथ्वीनारायण शाहले यो अभियान सुरु नगरेको भएदेखि त निश्चित रूपले नेपाल भन्ने देशै रहन्थेन। त्यो बेलामा पनि नेपाल भने त काठमाडौँ खाल्डोलाई नेपाल भनेर चाहिँ भनिन्थ्यो। नेपाल एउटा विशाल राज्यको रूपमा थिएन। त्यो बेलामा 2200-2400 राज्य अरू नै थिए। 2200-2400 त्यसपछि काठमाडौँको 3वटा राज्यहरू थिए र पूर्वका केही चाहिँ राज्यहरू, यी सबै बाहेक नेपाल भन्ने त कहीँ पनि थिएन नि। तपाईँ तीनवटै हो, पृथ्वीनारायण शाह राजा हो, नेता हो, योद्धा हो, तपाईँको नजरमा बढी चाहिँ के हो? उहाँ एउटा दूरगामी सोचाइ भएको साहसिक र वीरतापूर्ण नेता हो। भनेको राजा भन्दा पनि माथि, निश्चय नेता भन्दा पनि माथि, योद्धा भन्दा पनि माथि। उहाँको चाहिँ नि एक हिसाबले महापुरुष भन्छौँ नि हामी बेला बेलामा, नेपालको हिसाबले पृथ्वीनारायण शाहलाई एउटा युगान्तकारी महापुरुषको रूपमा व्याख्या गर्न सकिन्छ। महापुरुष भनौँ या चाहिँ नि युग नायक, त्यो बेलाको युग नायक चाहिँ उहाँ हो। त्यो व्यक्ति राजा भन्दा पनि माथि छ, नेता भन्दा पनि माथि छ र योद्धा भन्दा पनि माथि छ। मैले यहाँनिर सोध्न खोजेको प्रश्न तपाईँलाई अघि उठाउनु पनि भयो। तपाईँले पृथ्वीनारायण शाहपछि प्रताप बने, प्रताप शाह बने, रणबहादुर शाह बने, राजेन्द्र बने, सुरेन्द्र बने, होइन, ग्रमाण युद्ध बने, पृथ्वी वीर विक्रम, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र हुँदै ज्ञानेन्द्रसम्म, यसरी चाहिँ 12 पुस्तासम्म आइसक्दाखेरिको हिसाबमा एकछिन महेन्द्र राजालाई अलिकति पर राखौँ। मैले यो प्रश्न रविन्द्र मिश्रलाई पनि सोधेको थिएँ केही महिना अगाडि।
एकछिन महेन्द्र राजालाई अलिकति पर राखौँ र बाँकी राजाहरूको कुरा गर्ने हो, त्रिभुवनको कुरा कसरी गर्ने समीक्षा गरौँला। नभए पृथ्वीनारायण शाहले गरेको त्यो योगदानको जस लिएर 12औं पुस्तासम्म राजाहरूले चाहिँ राज संस्थै कायम गर्नुपर्छ भन्ने पनि सोच्नु बेकार छ अहिलेको समयमा। र अब पृथ्वीनारायण शाहले यो गरे त्यस कारणले राज संस्था ठिक छ भनेर तपाईँहरूले सोच्नु पनि सान्दर्भिक भइरहेको छ र भन्ने प्रश्न त मनमा लाग्छ होला जनतालाई। निश्चय फेरि अब यो के अरे नेपालमा राज संस्थाको आवश्यकता छ भन्ने कुराको औचित्यलाई प्रमाणित गर्नको निमित्त पृथ्वीनारायण शाहको योगदान मात्र देखाएर पुग्दैन। अहिलेको अवस्थामा पृथ्वीनारायण त एउटा युग पुरुष थिए। नेपाल तपाईले भन्नुभयो नि राजाभन्दा पनि माथि हो, युगनायक थिए। अब युगनायक थिए। उनलाई चाहिँ के भनेदेखि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको हुनाले अब पनि राजा चाहिन्छ भन्ने तर्क चाहिँ त्यति बलियो तर्क होइन। र त्यो भनेर हामीले राज संस्था स्थापना गराउनु, राज संस्था स्थापना हुनुपर्ने अरू कारणहरू छन्। तपाईँले त्यसमा आउँला पछि आउँला। जहाँसम्म नेपालको एकीकरणको कुरा छ हेर्नुहोस्, पृथ्वीनारायण शाहले जुन एकीकरणको अभियान सुरु गरे त्यो एकीकरणसँगै उनले राज्य व्यवस्था र स्थिति पनि बसाल्दै गए। यहाँ कतिपयले के भन्छन् भने पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरे, भौगोलिक विस्तार मात्र गरेका हुन्, होइन। भौगोलिक विस्तारको साथसाथै एउटा भावनात्मक र सामाजिक एकीकरण पनि उनको पालामा सुरु भएको थियो। तर त्यो अभियान एकीकरणकै अभियान चलिरहेको हुनाले त्यति प्रकट रूपमा देखिँदैन थियो। वास्तवमा पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानलाई धेरै हदसम्म अगाडि बढाउने काममा उनकै छोरा प्रताप शाह हैन बहादुर शाहको अद्वितीय भूमिका छ। पृथ्वीनारायण शाहको पालामा गोर्खादेखि पूर्व त्यो बेलाको विजयपुर राज्य भन्नाले झन्नै त्यो अरुण हुँदै मेचीसम्म करिब पुग्थ्यो, इलामसम्म पुग्थ्यो। त्यहाँसम्म पृथ्वीनारायण शाहको पालामा भएको र खास गरी पश्चिमको विस्तार कुमाऊसम्म गढवालसम्म चाहिँ नेपालको विस्तार गर्ने काममा बहादुर शाहकै अद्वितीय योगदान छ। लमजुङ गोर्खासँग पश्चिममा सिमाना जोडेको गोर्खा र तनहुँ पनि बहादुर शाहको पालामा आएपछि भएको र त्यसमा पछि भीमसेन थापाको, अब राजाहरू त्यो बेला सानो थिए, भीमसेन थापाको पनि महत्त्वपूर्ण योगदान रह्यो। त्यसरी भौगोलिक रूपमा एकीकरण भयो। अङ्ग्रेजसँगको सन् 1814 देखि 15 सम्मको लडाइँले हामीले महाकाली भन्दा पश्चिमका धेरै ठुलो एरिया चाहिँ हामीले गुमायौँ। पूर्वमा पनि हामीले मेची भन्दा पूर्वका क्षेत्रहरू गुमायो चाहिँ र मेचीदेखि महाकालीसम्मको सिमाना नेपालको रह्यो। त्यसमा पछि गएर तराईका केही भूभागहरू पछि जोडिन आएका छन् चाहिँ। नेपालकै भूभाग थियो, अङ्ग्रेजले चाहिँ पहिला 1816 को सन्धि अनुसार त्यो उनीहरूले लिएको थिए, तर पछि गएर त्यो फिर्ता गरे चाहिँ। यसरी भौगोलिक रूपमा एकीकृत भएको नेपाललाई भावनात्मक रूपमा एकीकरण गर्ने काम चाहिँ राजा महेन्द्रबाट भएको। वास्तवमा 2007 सालसम्म आइपुग्दाखेरि नेपाल स्वतन्त्र तर मूलभूत रूपमा भारतीय प्रभाव क्षेत्रको रूपमा रहेको थियो। अब एउटा प्रश्न चाहिँ सोध्छु, मलाई मनमा लागेको, हामीले राजा भन्ने बित्तिकै मन मस्तिष्कमा झट्ट आउने पृथ्वीनारायण अथवा महेन्द्रको आउँछ। अब त्रिभुवनलाई राष्ट्रपिता हामी भन्छौँ। त्रिभुवन राजाको योगदान कति छ, के छ, अलिअलि समीक्षा चाहिँ गर्नुपर्छ भन्छन्। अलि यो क्षेत्रका जानकारहरू त्रिभुवनको भूमिका कस्तो थियो भन्ने सन्दर्भमा, खैर उहाँको सन्दर्भमा म आफू टिक्का टिप्पणी त गर्दिनँ, तर महेन्द्र र पृथ्वीनारायण शाह बाहेकका राजाहरूको भूमिका चाहिँ जुन अरू 8, 9, 10 वटा राजा भए नि किन त्यति प्रभावकारी हुन सकेन? हैन, अब राजा तपाईले प्रताप शाहको कुरा गर्नुहोस्, रणबहादुरको कुरा गर्नुहोस्, राजेन्द्रको कुरा गर्नुहोस् अथवा आएर सुरेन्द्रको कुरा गर्नुहोस्, त्यसको मुख्य कारण चाहिँ के हो भने अधिकांश राजाहरू सानै उमेरमा राजा भए र कतिपय त कलिलै उमेरमा बिते पनि, निधन पनि भएछ नि। त्यसैले उनीहरूको खासै इतिहासमा चर्चा भएन। र 1903 मा सन् 1903 मा
कोत पर्वबाट जब जङ्गबहादुरले आफ्नो शासन सत्ता विक्रम सम्वत होला 1903 विक्रम सम्वत 1846 चाहिँ सन् उसमा जेस विक्रम सम्वत 1903 मा कोत पर्व भयो, राणा शासनको सुरु भयो। त्योभन्दा अगाडि पनि करिब त्यो बेलाको चाहिँ भनौँ न 1800 यो पृथ्वीनारायण शाहको निधनपछि राजाहरूको भूमिका चाहिँ कम हुँदै जानुमा अब रणबहादुर शाह त्यसपछि प्रताप सिंह शाह त पनि चाँडै नै बित्नुभयो, 2 वर्षकै चाहिँ उहाँको राज्यकालमै चाहिँ उहाँ बित्नुभयो। रणबहादुर शाह बिचमै चाहिँ राजा छोडेर जानुभयो, बिचमा चाहिँ एउटा गिरवाड युद्धलाई चाहिँ सानो बच्चालाई ल्याएर राखियो। त्यसपछिको मतलब चाहिँ के त्यही बेलादेखिको राजाहरूको कोही कलिलो उमेर रहेको, कलिलो उमेरमा बितेको र सन् विक्रम सम्वत 1903 देखि 2007 सालसम्म 104 वर्षको जुन अवधिमा राजाहरू करिब करिब सुनको पिजडामा बन्दी बनाइएको जस्तो अवस्था थियो। त्यस कारणले गर्दा उनीहरूको कुनै भूमिका पनि रहेन, कुनै चर्चा पनि रहेन। त्यो बेलाको कामको जस अपजस सबै चाहिँ नै राणा शासकहरूमाथि छ। त्रिभुवनले एउटा ऐतिहासिक र साहसिक काम गरेका हुन्। उनले 2007 साल कार्तिकमा, कार्तिक 21 गते जस्तो लाग्छ मलाई, कार्तिक 21 गते शिकार खेल्न जाने, पिकनिकमा जाने बहानामा उनले आफ्नो सम्पूर्ण परिवारलाई लिएर गएर चाहिँ भारतीय दूतावासमा शरण लिए। त्यसपछि भारत गए। एक प्रकारले भन्ने हो भने जनताको शासन स्थापना गर्नको निमित्त त्रिभुवनले आफ्नो गद्दीको पनि बाजी लगाएको। त्यो बेलाको राणा शासक मोहन शमशेरले त त्रिभुवनलाई राजाको रूपबाट पदच्युत गरेर ज्ञानेन्द्रलाई बनाएको अवस्था हो। त्यसकारणले त्रिभुवनको प्रजातन्त्र स्थापनामा योगदान छ, तर उहाँको पनि चाँडो निधन भयो। त्यसले गर्दाखेरि प्रजातन्त्र स्थापना भइसकेपछिको कालखण्डमा उहाँको भूमिका के हुन्थ्यो त्यो भन्न गाह्रो छ चाहिँ यहाँ। त्यस कारणले गर्दाखेरि त्यसपछि युवराज भएकै अवस्थादेखि जब राजा महेन्द्रले नेपालको एउटा स्वतन्त्र अस्तित्व निर्माणको निमित्त जुन कदमहरू एकपछि अर्को गरेर चाल्नुभयो, त्यसले गर्दाखेरि आज हामी एउटा स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौँ भन्ने राष्ट्रिय चेतनाको विकास भएको छ। आज कतिपय चाहिँ नि राष्ट्रियताका कुरा गर्ने व्यक्तिहरूले राष्ट्रियताको कुरा गर्दाखेरि आजभन्दा चाहिँ नि 70-75 वर्ष अगाडिको देशको अवस्थालाई बिर्सिएर अहिलेको अवस्थालाई हेरेर राजा महेन्द्र अथवा अन्य राजाहरूलाई गाली गलौज गर्ने, आलोचना गर्ने काम हुन्छ। त्यसपछि जहाँसम्म अब 2028 सालपछि जब राजा वीरेन्द्रको राज्यारोहण भयो, वीरेन्द्रले नेपालको आधुनिकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। पूर्वाधार विकास, नेपालको 5 विकास क्षेत्रको अवधारणा, औद्योगिकरणमा राजा वीरेन्द्रको महत्त्वपूर्ण योगदान छ र त्यसको साथसाथै राजा वीरेन्द्रलाई जस दिनुपर्ने अर्को चाहिँ नि महत्त्वपूर्ण पक्ष शान्ति क्षेत्रको प्रस्ताव। नेपाल जस्तो भूराजनीतिक अवस्थाको निमित्त शान्ति क्षेत्रको एउटा प्रस्तावको धेरै ठुलो महत्त्व थियो। अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पनि राजा वीरेन्द्रले राजा महेन्द्रबाट स्थापित जुन एउटा मान्यता हो त्यसलाई निरन्तरता दिएर अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपाललाई स्थापित गर्ने र विश्वका विभिन्न मुलुकहरूमा नेपाललाई चिनाउने काममा राजा वीरेन्द्रको पनि महत्त्वपूर्ण योगदान रह्यो। र यसै गरी खास गरी 2046-47 सालको घटनाक्रम, जसको त्यो बेलामा पनि म पञ्चायतको मन्त्रीको रूपमा थिएँ, सञ्चार मन्त्रीको रूपमा थिएँ। त्यो बेलामा जब देशमा प्रजातन्त्रको आन्दोलन चलिराखेको थियो, भारतको सहयोग रहेको थियो र भारतले आन्दोलन चर्किरहेको बेलामा तत्कालीन भारतीय सचिव एसके सिंहलाई चाहिँ दूतको रूपमा पठाएर नेपालको सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा भारतसँग सल्लाह गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्ने हो भने हामी पञ्चायत कायम राख्छौँ, यो आन्दोलनलाई हामी चाहिँ मत्थर पार्छौँ भनेर भनेकोमा राजा वीरेन्द्रले त्यो बेला हामी नै साथी छौँ,
म त्यो बेलाको सरकारको नाताले म दाबीका साथ भन्न सक्छु प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो। त्यो बेलामा अन्तिम बेलामा शैलेन्द्र कुमार उपाध्यायले परराष्ट्र मन्त्रीबाट राजीनामा दिइसक्नु भएको थियो। नरेन्द्र विक्रम शाह परराष्ट्र सचिव हुनुहुन्थ्यो। प्रधानमन्त्री मरिचमान सिंहले नरेन्द्र विक्रम शाहलाई निर्देशन दिँदाखेरि म ती साँची छु, उहाँले भन्नुभएको थियो कि राजाको प्रष्ट निर्देशन छ, जुन एउटा सन्धिको खाका बोकेर उहाँ आउनुभएको थियो, यो सन्धिको खाकामा छलफल हुन सक्दैन, एक लाइन पिरियड, त्योभन्दा बढी तपाईँले उनलाई नभन्नुहोस् भनेर राजा वीरेन्द्रले बरु म नेपालका आन्दोलनकारी दलहरूसँग सम्झौता गर्छु, मुलुकको स्वाधीनता सम्झौता गरेर मेरो संस्था र व्यवस्थालाई टिकाउन चाहन्न भन्ने त्यो कारणले गर्दाखेरि राजा वीरेन्द्रको पनि एउटा उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई आज झन्डै हामी भुटान जस्तो हुन पनि सक्थ्यौँ होइन त? हजुर। नेपाल अहिलेसम्म इतिहासदेखि हामी सार्वभौम छौँ, स्वाभिमानी छौँ, कम्तीमा कलोनाइज हुनु परेको अवस्था छैन। त्यो अवसर त मलाई लाग्छ के भने राजा ज्ञानेन्द्रलाई पनि आएको त्यो अफर, जब 2062-63 को आन्दोलन चरम उत्कर्षमा पुगेको बेलामा भुटानकै जस्तो राजा भएर बस्न चाहने हो भने हामी चाहिँ नि सहयोग गर्छौँ भन्ने भारतीय संस्थापन पक्षको सन्देशलाई राजा ज्ञानेन्द्रले अस्वीकार गरेको। जसरी हुन्छ नेपालको सुरक्षा, नेपालको परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध, यी सबै कुराहरूमा भारतले आफ्नो प्रभाव, आफ्नो नियन्त्रण, आफ्नो फर्मा आफू अनुकूल राख्न चाहन्छ। त्यो इतिहासदेखि नै छ होइन? इतिहासदेखि नै छ। हेर्नुहोस्, एउटा कुरो यो पनि हामीले बुझ्नुपर्छ चाहिँ तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ पिएचडी पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। मलाई लाग्छ यो तपाईँको निमित्त एउटा राम्रो जानकारी पनि हुनसक्छ। 2007 सालभन्दा अगाडि प्रकारान्तरले नेपालको सुरक्षा र परराष्ट्र भारतकै अधीनमा थियो। यो भन्दाखेरि कतिपयलाई तितो लाग्ला चाहिँ राणाले आफ्नो चाहिँ शासनको निरन्तरता र केही हदसम्म उनीहरूलाई बेनिफिट अफ डाउट दिने हो भने नेपालकै सुरक्षाको लागि पनि ब्रिटिस साम्राज्यसँग एलायन्स गरेर गएका थिए। हेर्नुहोस्, 7 सालमा आइसकेपछि त्यो एउटा परिवर्तनको चाहिँ चरण थियो। भारत पनि स्वतन्त्र भएको अवस्था थियो र भारतले त्यही ब्रिटिस साम्राज्यको विरासतलाई निरन्तरता दिन खोजेको थियो। पण्डित नेहरूले पनि करिब करिब मोहन शमशेर तयार भएकै हो। 1950 को सन्धि करिब करिब त्यसैको चाहिँ परिणाम हो। राजा महेन्द्र आइसकेपछि चाहिँ त्यो एउटा कालखण्डबाट हामी धेरै ठुलो डिपार्चर भयो। हेर्नुहोस्, अनि कृतिनीति विष्टकै पालामा 16, 17, 18वटा क्याम्प छ नि भारतीय सेनाको त हटाकै हो नि त, हिम्मतै गरेको हो नि त। त्यो कृतिनीति विष्टले पनि हिम्मत गरेको, राजा महेन्द्रले पनि हिम्मत गरेकै मान्नु पर्यो होइन? राजा महेन्द्रको अब चाहना नभएको भए त हुन सक्ने कुरो थिएन होइन? राजा महेन्द्रको चाहना हो। कृतिनीति विष्टलाई पनि मान्नु पर्यो होइन? कृतिनीति विष्टलाई मान्नुपर्छ। कृतिनीति विष्टले आफ्नो संस्मरणमा लेख्नु पनि भएको छ। हामीसँग कुराकानी गर्दाखेरि भन्नुहुन्थ्यो, उहाँले चाहिँ राजाको त्यो चाहना भएपछि सरकार केही पनि नबोली बक्स्योस्, यो काम म गर्छु। जसरी राजा वीरेन्द्रको सन्देश मरिचमान सिंहले सुनाएको थिए र कृतिबाबुले त के पनि भन्नुभएको थियो भने भोलि कुनै भारतले कुनै हामीलाई समस्या पर्यो, दुःख पर्यो भने मलाई देखाएर मलाई हटाइदिए बक्स्योस्, त्यसको सबै चाहिँ के भने अब्जस चाहिँ म लिन तयार हुन्छु, तर यो काम गर्नुपर्छ भनेर ढाडस दिने काम त कृतिबाबुले गरे हो नि। यसरी जेन तेन इतिहासदेखि हामी मुलुक जोगाउँदैछौँ होइन? अलिकति हामी पृथ्वी जयन्तीको सन्दर्भमा थियौँ। यो तपाईँहरूले अब 63 सालको परिवर्तन पछाडि पनि पृथ्वी जयन्ती त मनाइराख्नुभयो, तर पछिल्लो समयमा आएर हेर्दाखेरि चाहिँ यो पृथ्वीनारायण शाह पृथ्वी जयन्ती यो चाहिँ राप्रपा नेपाल, राप्रपा अथवा कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द अथवा डाक्टर लोहनी, केशर बहादुर विष्ट, यसै पूर्व पञ्चहरूकै सेरोफेरोको पेवा हो भनेको जस्तो तपाईँहरूले बुझाइरहेको हो कि अथवा गणतन्त्रवादीहरूले बढी बुझिरहेको हो कि? अलिक बढी यस्तो देखियो नि होइन? जबकि अघि नै तपाईँले भन्नुभयो यसलाई त व्यवस्था भन्दा माथि
नै राख्नुपर्ने युग नायकको रूपमा भन्ने कुरा त तपाईँले भन्नुभयो। किन त्यस्तो भयो? होइन, वास्तवमा के भनेदेखि अब तत्कालीन अवस्था त राप्रपा नेपाल मात्रै हो हामीले राजनीतिक दलहरूको दृष्टिकोणबाट, तर अन्य क्षेत्रहरूबाट पनि पृथ्वीनारायण शाहको सम्मान गर्ने एकता दिवस मनाउने कामहरू भएको थियो, जसमा 2-3जनाको त म नामै लिन चाहन्छु। मोदनाथ पश्रितजी, उहाँ वामपन्थी नेता भए तापनि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको पक्षमा वकालत गर्नुभयो र निरन्तर रूपमा उहाँ आफै सहभागी भएर मनाउनु भयो। अर्को हुनुहुन्थ्यो चाहिँ सामाजिक अभियन्ता भरत बस्नेत। भरत बस्नेतले आफ्नै प्रयासमा सधैँ चाहिँ पृथ्वी जयन्ती मनाउने, पृथ्वीनारायण शाहको गुणगान गाउने र पुष 27 गते समारोह पनि मनाउने कामहरू गर्नु, यसरी अरू क्षेत्रबाट नि भइराखेको थियो। तर राजनीतिक क्षेत्रमा चाहिँ राप्रपा नेपालले अग्रसारिता लिएको। अहिले त राजनीतिक क्षेत्र पनि अलिक व्यापक भएको छ, धेरै राष्ट्रपति समेत आउन थाल्नु भएको छ, राष्ट्रिय विधाकै रूपमा चाहिँ नि रह्यो। अब हामीले यसलाई चाहिँ नि केवल एउटा पार्टीको पेवाको रूपमा अथवा पार्टीको एउटा कार्यक्रमको रूपमा लिइराख्नुपर्ने जरुरी छैन। वास्तवमा त्यही कारणले गर्दाखेरि राप्रपा नेपालले त हामीले अलिकति कार्यक्रमलाई परिमार्जन पनि गरिसकेका छौँ। अब यसैमा सोध्छु तपाईँलाई, परिमार्जन पछि सोधौँला। अब स्वीकार्यता चाहिँ पृथ्वीनारायण शाहलाई फेरि राष्ट्र निर्माता भनौँ, एकीकरणकर्ता भनौँ, अब कसैले विस्तारवादी भनी पनि राख्लान्, त्यो आफ्नो ठाउँमा छ, तर बिस्तारै बहुस्वीकार्य सर्वस्वीकार्य बनाउँदै गएको अवस्था छ। राष्ट्रिय विधा भनेको चाहिँ तपाईँको करिब अहिले तपाईँले सरकारले औपचारिक कार्यक्रम गरेन भन्दा भन्दै पनि सरकारको औपचारिक क्यालेन्डरमै विधा दिइसकेपछि देशको अभिभावक राष्ट्रपति नै आएर माल्यार्पण गर्ने स्थिति भइसकेपछि यसलाई एउटा अब राष्ट्रिय रूप लिँदैछ भन्न सकियो। तर जसले पृथ्वीनारायण जयन्तीको सन्दर्भमा चाहिँ कार्यक्रमहरू गरिराख्नुहुन्थ्यो, मैले एउटा प्रश्न सोधेँ क्या, यो त राष्ट्रिय एकता दिवस पनि हो नि। राप्रपा नेपालले एक ठाउँ कार्यक्रम गर्ने, राप्रपाले अर्को ठाउँ कार्यक्रम गर्ने, तपाईँहरू नै पृथ्वी जयन्ती एकता दिवस मनाउने भन्दा तपाईँहरू बिचको अनेकता किन? अब यसको लामो चाहिँ सामान्य प्रश्न हो, तर यसको व्याख्या लामो हुन्छ। म अहिले यति मात्र भन्न चाहन्छु कि अब सैद्धान्तिक वैचारिक रूपमा हामी धेरै निकट छौँ। अब यही पृथ्वी जयन्ती, यसपटककै पृथ्वी जयन्तीमा हामी एक ठाउँमा उभिएर मनाउन नसके पनि अलिकति सदाशयता, अलिकति ठुलो छाती, अलिकति राष्ट्रिय दृष्टिकोण राख्ने हो भने सम्भवतः अर्को वर्षको पृथ्वी जयन्ती हामी एकै ठाउँमा मनाउन सक्ने अवस्था होइन। यो त एकता दिवस हो नि, होइन? हो, हामी राष्ट्रिय एकता दिवस भन्छौँ। पृथ्वीनारायणको फोटो तपाईँहरू राख्नुहुन्छ अनि दुवैले मुद्दा उठाउनु, तपाईँ त 63 सालदेखि त्यसरी लागेको होइन? अनि दुईवटा पार्टी एक ठाउँ पनि जम्मा भएर तपाईँहरू एउटा कार्यक्रम एउटा चियापान गर्न सक्नुहुन्न भनेपछि तपाईँहरूले दिने एकताको सन्देश के होला र? होइन, अब जहाँसम्म एकता दिवसको कुरा छ त्यो त केवल राप्रपाको मात्र नभएर सिङ्गो राष्ट्रको एकता दिवस हो। राष्ट्रलाई आह्वान गर्नु अगाडि त कम्तीमा तपाईँहरू विचार मिल्ने त एक ठाउँ आएर मनाएको भए हुन्थ्यो। दुईटा पार्टी छौँ नि अहिले त सम्म त एक नभएसम्म अब अलग पार्टी छौँ। अलग अलग पार्टी भएको हुनाले हामीले अलग अलग कार्यक्रम गरेका छौँ। तर अब धेरै पार्टीका सहयोगी शुभचिन्तकहरूको चाहना छ कि यो दुवै राप्रपा एक ठाउँमा आए। तपाईँहरूको त विचार एउटै हो, सिद्धान्त करिब एउटै हो, विगतको पृष्ठभूमि एउटै हो, मात्र स्वार्थ र सत्ता शक्ति नमिलेर तपाईँहरूले दुईटा पसल खोल्नु भएको त हो नि। त्यसलाई त्यसै रूपमा त्यति सजिलो रूपमा नहेरौँ। अलिकति कार्यनीति र रणनीतिमा भिन्नता छ। अब विगतमा मैले पनि गल्ती र कमजोरी गरेको हो, हेर्नुहोस्। अहिले त्यही गल्ती तर त्यो बेला मैले गल्ती कमजोरी गरेपछि सच्याउने प्रयास गरिसकेका थिएँ। अहिले त्यही गल्ती कमी कमजोरी अहिलेको राप्रपाले गरिराखेका छ। जस्तो म भनौँ तपाईँ, म नै पार्टीको अध्यक्ष भएको बेलामा एकता महाधिवेशनले हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन र अबदेखि राप्रपा सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनेछ र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभएसम्म सरकारमा सहभागी हुने छैन भनेर किटानीका साथ लेखिएको छ। अहिले त्यो एकता महाधिवेशनको म्यान्डेट विपरीत चुनाव सकिने बित्तिकै उहाँहरू सरकारमा जानु, त्यो पनि केही महिनाको जानु, त्यो पनि कुन सरकारमा जानुभयो? प्रचण्डको सरकारमा
प्रचण्डको सरकारमा जानु गम्भीर राजनीतिक भूल थियो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ अहिले पनि। भने अर्कोतर्फ राप्रपा नेपाल दुवै सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा छन् र प्रदेश संरचना आवश्यक छैन भन्ने मान्यता राख्छ। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सभामुख चाहिँ दुई ठाउँमा सभामुख र चाहिँ उपसभामुख लिएर बसिराखेको छ। कसैले लिन नचाहेको फ्याँकेको चाहिँ पद चाहिँ स्वीकार गरेर बसिराख्नु भएको। त्यसले गर्दाखेरि मैले चाहिँ भन्न खोजेको चाहिँ के हो भने नीतिगत रूपमा हाम्रो सहमति छ सैद्धान्तिक रूपमा, तर कार्यनीतिमा केही मतभिन्नता छ। यो मतभिन्नता हट्यो भने हामी एक ठाउँमा आउन सक्छौँ। होइन, यो बाहेक आज म तपाईँलाई आलोचना तपाईँप्रति तीखो टिप्पणी गर्नको लागि यो कार्यक्रममा बोलाएको होइन, तर एउटा पृष्ठभूमि त तपाईँले राजालाई दिएको धोका, तपाईँले पार्टीलाई दिएको धोका, तपाईँले आफ्नो सिद्धान्त निष्ठालाई त्यागेर गणतन्त्र नै अघि नै स्वीकारिसक्नुभयो। यो भएको त्यो भएको हुँदाहुँदै पोहोरसम्म पनि राजालाई चाहिँ नि अब काम छैन, हिन्दू राष्ट्र मात्रै भनेको फेरि रियलाइजेसन गरेर तपाईँ अहिले चाहिँ अब चाहिन्छ भनेर आएका यी कथाको म बेल विस्तारतिर अहिले नजाउँ। जे भए सकिए। अहिले तपाईँ अब हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र सेरोमोनियल राज संस्था भयो नि ल्याउनुपर्छ भनेर लाग्नु भएको छ होइन, यसमा हुनुहुन्छ। मेरो अर्को प्रश्न छ, खास गरेर राज संस्था ल्याउनुपर्छ भन्नेहरूलाई यो राजा ल्याउनुपर्छ भन्ने चाहिँ अहिले पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अर्को प्रश्न है तपाईँलाई, यो कमल थापा राप्रपा नेपालको राप्रपाको अथवा यी राजा केही राजावादीहरूको मात्रै राजा बनाउने जस्तो चाहिँ त्यो प्रोजेक्ट त्यस्तो गरिरहेको देखिन्छ। अस्ति अपुष्ट कुरा भन्दैछु तपाईँलाई, राजाले पनि यो चाहिँ चित्त बुझाइराख्नु भएको छैन कि म राप्रपाको मात्रै राजा चाहिँ होइन, म देश र जनताको बन्न चाहन्छु भन्ने खालको सङ्केत उहाँको स्पिचमा पनि देखिन्थ्यो कि किन यस्तो खुम्चियो? होइन, वास्तवमा के भनेदेखि त्यो त अब हामीले नै खास गरी पार्टीका नेताहरूले विचार गर्नुपर्दछ जो नेपालमा राज संस्था पुनर्स्थापना गर्न चाहन्छन्। हामीले राजालाई आफ्नो मात्रै पेवा, आफ्नो मात्रै राजा भन्ने ठान्नु पनि हुँदैन र त्यो रूपमा प्रोजेक्सन गर्नु पनि हुँदैन। मैले त पटक पटक भन्दै आएको छु, राजाले पनि कुनै एउटा पार्टीमा इन्ट्रेस्ट लिएर त्यसको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने काम गर्नु हुँदैन। राजा सबैको साझा हुने प्रयास गर्नु। कुण्ठा फेरि पोख्नु भयो तपाईँले, खैर अगाडि बढ्नु। जे होस्, इतिहास भएको कुरा त त्यो चाहिँ रहन्छ नै। म त पनि त्यो अहिले तपाईँले भने जस्तै अब यो लुकाउनु छैन, होइन लुकाउनु पनि छैन। प्लस चाहिँ के भने मेरो राजनीतिक जीवनमा घटेको एउटा दुर्घटनाको जुन घाउ छ त्यो घाउ खाटा बसिसकेको छ। अब त्यसलाई फेरि बसिसकेको खाटा बसिया छ साँच्चीकै। अब म त्यसलाई फेरि उक्याउन चाहन्न। हेर्नुहोस्, तपाईँले प्रश्न गर्नुभएको भने म तपाईँलाई विनम्रतापूर्वक म गर्दैन थिएँ, आज गर्दैन थिएँ। ठिक छ, हजुर। अब मेरो अनुरोध चाहिँ हुन्थ्यो कि त्यसलाई चाहिँ त्यो खाटालाई चाहिँ उक्याउने काम नगरौँ भन्ने। अब तर जहाँसम्म चाहिँ राज संस्थाको कुरा छ, म के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, राजाले पनि राप्रपासँग मात्र होइन अन्य राजनीतिक दल र दलका नेताहरूसँग उठबस, सहकार्य, संवाद गर्दै जानुपर्छ। राजनीतिक कुरा नै गर्नुपर्छ भन्ने जरुरी छैन। राजा ज्ञानेन्द्र त फेरि राजालाई भेट्न प्रचण्ड त जाँदैनन् नि, अथवा शेरबहादुर देउबा, केपी ओली अथवा माधव नेपाल, विद्या भण्डारी राजाको त भेट भयो। मैले विद्या भण्डारीलाई नै प्रश्न सोधेँ केही महिना अगाडि कि किन भन्दाखेरि राजाहरूको योगदान पनि देश रहन छ भनेर र पारिवारिक सम्बन्ध एउटा त्यो मात्र होइन नागरिक सम्बन्धको लागि गए। एक्ज्याक्टली, राजाले पनि त्यही कुरा चाहिँ भनेर अहिले त म नागरिक छु, तपाईँहरूले नै मलाई चाहिँ नागरिक बनाइदिनु भएको छ, तर देश त मेरो पनि हो, मलाई पनि चिन्ता छ भनेर राजाले राजनीतिक दलका नेताहरूलाई चिया खान बोलाउँदाखेरि, पूर्व राष्ट्र प्रमुखको अनुभव सेयर गर्दाखेरि न राजा सानो हुने हो न नेताहरू सानो हुने। हेर्नुहोस्, यो किसिमको सामाजिक नागरिक सम्बन्ध बलियो बनाउँदै गएपछि आखिर मानिस नहुन्, एक्सेप्टेबिलिटी बढ्दै जान्छ। भन्नुहुन्छ राजा नबोल्दैखेरि राजाले स्पष्ट रूपमा आजसम्म झन्डै 20 वर्ष 18 वर्ष हुन लाग्यो
गणतन्त्र भन्ने शब्द प्रयोग गरेका छैन, राज संस्था गयो भन्ने शब्द प्रयोग गरेका छैन, म गएँ भन्ने शब्द स्पष्ट रूपमा प्रयोग गरेका छैन, कहीँ छैन नि त राजाले। राजा स्पष्ट रूपमा नबोल्दै त प्रचण्डलाई गाह्रो हुन्छ भाषण गरे गरे, केपी ओलीलाई गाह्रो हुन्छ भाषण गरे गरे, सिंहदरबारमा छ नि कतिवटा मिटिङ भइसक्छ, अहिले पनि सार्वजनिक मञ्चमा राज संस्था आउँदैन भनेर चाहिँ नि नेता बोलिराख्नुपर्छ। भेटघाटै भयो भने त कस्तो हुन्छ होला? होइन, भेटघाट भयो भने त्यो चाहिँ नि यी सबै कुरा हट्न सक्छ। कारण तपाईँको के भनेदेखि हुन्छ नि, एक त चाहिँ नि अहिलेका गणतन्त्रवादी वा गणतन्त्रका संवाहकहरूमा अलिकति हीनता बोध पनि छ। आफूले स्थापना गरेको व्यवस्थाप्रति आफैमा उहाँहरूलाई पूर्ण विश्वास पनि छैन। तपाईँलाई लाग्छ? मलाई त्यस्तो लाग्छ। र दोस्रो कुरो चाहिँ के भनेदेखि हुन्छ नि, ठिक छ नेताहरूले पनि त्यो पहलकदमी गरेको भए हुन्थ्यो। पूर्व राष्ट्र प्रमुखको नाताले उहाँसँग भेट्ने, कुराकानी गर्ने, विचारको आदान प्रदान गर्ने, उहाँका अनुभवहरू लिने काम गरेको भए त्यो पनि राम्रो हुन्थ्यो। त्यो पनि नेताहरूको चाहिँ अलिकति हीनताकै मानसिकता म देख्छु चाहिँ नि। तर जोसुकैबाट पहल भएको भए तापनि यदि संवाद हुन थाल्यो भने एक अर्काप्रति आशंका गर्ने, एक अर्काप्रति हिलो छ्याप्ने काम मनोवैज्ञानिक रूपमा पनि कम हुन्छ। फरक दुईटा ध्रुव, एक्सट्रिम ध्रुव कसरी एक ठाउँमा हुन्छ सर? टाउको काट्ने र टाउको मूल्य तुक्ने राजनीतिक नेताहरू एक ठाउँमा बसेका छन्। तर ती दुवै जनता हुन् नि। जनता र राजा के आखिर त चाहिँ राजा पनि त एउटा चाहिँ मानवीय संवेदना भएको चाहिँ संस्था हो। त्यस कारणले गर्दाखेरि म राजालाई मात्रै भनिरहेको छु, नेताहरूलाई पनि भन्छु। जस्तो एउटा राम्रो पक्षहरू, विद्या भण्डारीले राजालाई आफ्नो छोरीको बिहामा बोलाउनु भयो, त्यो उहाँले चाहिँ सदाचार देखाउनु भयो। डाक्टर बाबुराम भट्टराई राजा नर्विकमा चाहिँ नि बिरामी भएको बेलामा संजोगवश उहाँ त्यहाँ पुग्नु भएको थियो, उहाँले राजालाई गएर भेट्नुभयो, भेटेर शुभेच्छा दिनुभयो। मतलब त्यो किसिमको रेसिप्रोसिटी राजाबाट पनि हुनुपर्छ र नेताहरूबाट पनि हुनुपर्छ। अन्ततोगत्व हेर्नुहोस्, मेरो चाहिँ भनाइ म किनभने एक कुरामा के प्रश्न छु भने हेर्नुहोस्, अहिलेको चाहिँ नि खास गरी मेरो यो नयाँ रूपान्तरण भन्नुहोस् या नयाँ भूमिकामा त म अझ पनि के प्रश्न छु भने नेपालमा राज संस्थाको आवश्यक छ, तर राज संस्था विदेशीले ल्याएर राखिदिने पनि होइन, सैनिक कु भएर हुने पनि होइन। यहाँकै जनताको विश्वास, यहाँकै राजनीतिक दलहरूको सहयोगमा नेपालमा राज संस्था स्थापना हुन्छ र हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता भएको हुनाले कुको त अपेक्षा नगरौँ। अहिलेसम्म हाम्रो नेपाली सेनाले देश र जनताप्रति देखाएको देशभक्ति, जनभक्ति त्यो अहिलेसम्म उहाँहरूले कायम गर्नुभएको छ आफ्नो ठाउँमा। कतै यो सम्भावना तपाईँ देख्नुहुन्छ कि जसरी त्रिभुवनको पालामा अथवा वीरेन्द्रकै पालामा, ज्ञानेन्द्रकै पालामा भारतले जे आश्वासन दिएर राज संस्था राखिराख्ने कुराहरूमा अथवा उनीहरूको प्रभाव रहने कुराहरूमा भूमिका भयो भनेर तपाईँले भन्नुभयो नि अघि, र त्यो देखिन्छ पनि नि, फेरि एउटा त्यस्तो सम्भावना तत्कालै कुनै समयमा आउने सम्भावना त देख्नुहुन्न तपाईँ? राज संस्था पुनर्स्थापनाको सवालमा चाहिँ त्यो स्थिति आउँछ भन्ने मलाई लाग्दैन। हेर्नुहोस् के को सन्दर्भमा चाहिँ आउँछ भन्ने अनि अरू सन्दर्भमा हुनसक्छ। हिन्दू राष्ट्र पनि हुन सक्ला, अथवा उनीहरूको आफ्नो राजनीतिक स्वार्थ जलस्रोतको लागि पनि हुन सक्ला, विभिन्न कारणले हुनसक्छ। तर अहिले त्यो स्थिति अझ बनिसकेको छैन र सायद भारतले पनि त्यो आवश्यकता महसुस गरेको छैन जस्तो मलाई किन लाग्छ भने भारत त्यति ठुलो राजनीतिक उथलपुथलको पक्षमा छैन। अहिले यहाँ भएका राजनीतिक दलहरूलाई नै आफ्नो पोलिटिकल एजेन्टको रूपमा चाहिँ नि काम लिन सकिराखेको छ भने जुनसुकै पार्टी भन्नुहोस् न। भनेको तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेको राजनीतिक व्यवस्था, अहिलेका राजनीतिक दलहरू र अहिलेका नेपालका राजनीतिक नेताहरू र अहिलेको सरकार समेत भारत अनुकूल छ, कम्फर्टेबल छ, जसको कारणले उनलाई त्यसमा विवाद गरिराख्नु पर्ने अवस्था छैन। विवाद छैन। अहिले भएको सरकार मात्र होइन, भोलि आउने सरकार पनि त्यस्तै हुन्छ। किन अहिले जुन किसिमको चाहिँ नि प्रणाली अन्तर्गत हामी गइराखेका छौँ त्यसले त्यो निरन्तरता पाउँछ। हो, एउटा कुरा चाहिँ के भने भारतीय नेतृत्वलाई, अहिलेको भारतीय नेतृत्वलाई यो नेपालको संविधान आफ्नो स्वीकृति बेगर कार्यान्वयन गरेको, लागू गरेकोमा उसले आफ्नो इगोलाई हर्ट भएको महसुस गरेको छ। हेर्नुहोस्, चित्त बुझिरहेको छैन अहिलेसम्म छैन। अब त्यो संविधान जारी भएको कुरालाई अब अरू कुरामा उसको त्यति साह्रो आपत्ति हो जस्तो लाग्दैन र उसले आफ्नो एजेन्टहरूको माध्यमबाट काम गराइराखेको हुनाले ठुलो राजनीतिक उथुल पुथल गराइराख्ने छैन। र अर्को कुरो अघि नै हामीले चर्चा गरिसक्यौँ नि, 7 सालपछि
नेपालमा भारतीय स्वार्थ के रहेछ त्यो पनि हामीले अलिक व्याख्या गर्यौँ। सुरक्षा, परराष्ट्र सम्बन्ध र केही हदमा जलस्रोत पनि। यो स्वार्थको परिपूर्तिमा 7 सालदेखि तपाईको 63 सालसम्म आउँदाखेरि सबैभन्दा बाधक को थियो? राज संस्था। त्यो बाधक संस्था उसको राष्ट्रिय स्वार्थ। पञ्चायत कालमा जुन कोशीको कुरा भयो, गण्डकको कुरा भयो, अघिल्लो हप्ता सूर्यनाथ उपाध्याय आउनु भएको थियो क्या, यही जलस्रोतको विषयमा मात्रै केन्द्रित रहेर भारतको परराष्ट्र मन्त्री यहाँ जो विदेश मन्त्री आउनु भएको थियो त्यो विषयमा केन्द्रित रहेर कुरा गरेका थियौँ। उहाँले बोलेको चाहिँ एउटा वाक्यमा भन्दाखेरि के छ भने यति जति चाहिँ पञ्चायतको पालामा सम्झौता गर्नु परेन, तर पञ्चायतले नि केही सम्झौता त भारतसँग गर्नै परेको थियो, मतलब कम्प्रोमाइज गर्नु परेकै अवस्था थियो। हो, निश्चय पनि। अब सुरुमा यो हदसम्म चाहिँ थिएन। यो हदमा मैले कोशी र गण्डकको दृश्य, कोशी, गण्डक, महाकाली यो कुनै पनि महत्त्व चाहिँ पञ्चायतसँग सम्बन्धित छैन। यसमा राजाहरूको कुनै किसिमको भूमिका छैन। हो, निश्चय पनि तपाईँको के भने त्यो बेलामा भर्खर पञ्चायती व्यवस्था सुरुवात भएको कारणले गर्दाखेरि हुनसक्छ भारतको सहानुभूति र समर्थन प्राप्त गर्ने हिसाबले कालापानी क्षेत्रको बारेमा मौन बसेको हो। चुप तपाईँको के भनेदेखि केही समयको लागि मौन बस्यौँ, त्यसको सायद मूल्य हामीले धेरै ठुलो चुकाउनु पर्यो। अर्को तपाईँको नागरिकताको सम्बन्धमा पनि हेर्नुहोस्, नागरिकताको सम्बन्धमा पनि खास गरी पञ्चायतको अन्तिमतिर पुग्दाखेरि केही खुकुलो बनाइयो, जनमत संग्रहताका अलिकति खुकुलो बनाइयो। त्यसले 46 सालपछि त झन् ठुलो फड्को मारे। हेर्नुहोस्, त्यसमा कुनै न कुनै रूपमा अब राज संस्थाको भूमिकालाई हामीले हेर्न सकौँला हैन। एउटा सोधिहालेँ सरलाई कि पूर्व परराष्ट्र मन्त्रीको रूपमा पनि र एउटा राजनीतिक कर्मीको रूपमा पनि यो पछिल्लो समय जुन चाहिँ 5 करोडलाई 20 करोड पुर्याइ यो सिधै सहयोग गर्ने कुरा भन्ने कुरा, अनि यो 10,000 मेगावाटको चाहिँ जुन एग्रिमेन्ट भयो, सूर्यनाथले चाहिँ के भन्नुभयो भने यसबाट उत्साही नभए हुन्छ भनेर उहाँले भन्नुभयो। एक वाक्यमा भन्दा यो पछिल्लो एग्रिमेन्ट जुन गरियो नि भारतसँग परराष्ट्र मन्त्री स्तरीय आयोगको संयुक्त आयोगको उसमा चाहिँ तपाईँ के टिप्पणी गर्नुहुन्छ? अनि म वास्तवमा चाहिँ आवश्यक पनि छ, तर खालि अहिलेको प्रश्नको म एउटा त्यो वाक्य मात्र पुरा नभएको हुनाले वाक्य मात्र पुरा गराउन चाहन्छु। त्यो के हो भनेदेखि 2007 सालदेखि 63 सम्म भारतको राष्ट्रिय स्वार्थ नेपालमा प्रवर्धन गर्नको निमित्त सबैभन्दा अवरोधक संस्था राज संस्था भएको हुनाले त्यो कुरा भारतको इस्ट्याब्लिसमेन्टले राम्रोसँग बुझेको छ। त्यसकारणले मैले भन्न खोजेको के हो भने भारतले नेपालमा राज संस्था पुनर्स्थापना गर्ने गरी कुनै उथलपुथल गर्छ भन्ने कुरामा मलाई त कुनै किसिमको तपाईँको त्यतापट्टि गर्छ भन्ने लाग्दैन। भारतको चाहनाले नेपालमा राज संस्था आउँदैन। कति बेला भ्रम छ, हेर्नुहोस्, मोदी हिन्दू राष्ट्रको चाहन्छ, राज संस्था चाहन्छ भन्ने कतिपयलाई त्यो भ्रम छ। कसैलाई त्यो भ्रम छ भने पनि खास गरी राष्ट्रवादीहरूलाई त त्यो भ्रम नहोस् भन्ने म चाहन्छु। जहाँसम्म यो दुईटा चाहिँ अहिले भारतीय विदेश मन्त्री चाहिँ नेपाल भ्रमणमा आउँदाखेरि भएका सम्झौताहरू छन्। हेर्नुहोस्, पहिलो त यो 20 करोड रुपियाँको जुन सिलिङ बढाउने काम गरियो यो अत्यन्तै आपत्तिजनक छ। यसले समानान्तर सरकारको झझल्को दिन्छ, नेपालको राष्ट्रियता र सार्वभौमतालाई कमजोर बनाउँछ। कसरी भने यो 20 करोड भनेको वर्षमा 20 करोड भने हैन, एउटा आयोजनामा 20 एउटा प्रोजेक्टमा 20 करोड रुपियाँ भनेपछि वर्षमा अरबौंको चाहिँ त्यस्ता योजनाहरू सञ्चालन जुन सिधै जान सक्छ। सरकारले अहिले जुन किसिमको एउटा चाहिँ जनताको आँखामा छार हाल्नको निमित्त अर्थ मन्त्रालयको अथवा सम्बन्धित मन्त्रालयको सिफारिस चाहिन्छ भने केवल प्रक्रिया मात्र हुन्, अन्तिम निर्णयकर्ता र त्यो बारेमा चाहिँ नि दिने नदिने भन्ने भारतीय दूतावास नै हो, एम्बेसी नै। र यो अहिले जुन प्रक्रिया आएको छ यो नयाँ प्रक्रिया पनि होइन, पहिलेदेखि कायम रहेको प्रक्रिया हो। यही प्रक्रिया रहँदाखेरि नै नेपालका सांसद, मन्त्री र स्थानीय निकायका प्रमुखहरू भारतीय दूतावासमा गएर अनुग्रह गरेको, निवेदन चढाएको मैले आफैले देखेको छु। हेर्नुहोस्, त्यसले कसरी नेपालमा चाहिँ प्रभाव बढाउँछ र नेपालको निर्णायकत्वलाई, नेपाली जनताको निर्णायकत्वलाई परोक्ष रूपमा कसरी प्रभाव पार्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण। तपाईँ यो नेपालको हित अनुकूल छैन? बिल्कुल छैन। यतिबाट टुङ्ग्यौँ। अर्को अहिले यसमा खालि एउटा जोड्नै पर्ने कुरो चाहिँ भोलि यसै गरी अरू मुलुकहरूले माग्यो भने के गर्नुहुन्छ? चीनले पनि म 20 करोड दिन चाहन्छु, 40 करोड दिन्छु भन्ला, अमेरिकाले 40 करोड भन्ला, जापानले भन्ला। त्यो अवस्थामा नेपालको चाहिँ सभरेन्टी के हुन्छ?
नेपाल एउटा चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा त देखिसकेको छ। अर्को यो 10,000 मेगावाटको 10,000 मेगावाटको सम्बन्धमा चाहिँ मेरो प्रश्न धारणा के छ भने भारतसँग विद्युत व्यापार सम्झौता हुनु राम्रो सकारात्मक हो, तर अहिलेसम्म सरकारले सम्झौताको सम्पूर्ण विवरण सार्वजनिक गरेको छैन। एक। दोस्रो, विगतमा पनि भारतसँग विद्युत व्यापार सम्झौता भएको हो, त्यो र अहिलेकोमा के फरक छ त्यो बारेमा पनि सरकारले केही कुरा बताएको छैन। र अहिले जुन किसिमका चाहिँ कुराहरू चर्चामा आइरहेको छ त्यो चर्चालाई आधार मान्ने हो भने नेपालको जलस्रोतमा एकाधिकार स्थापना गर्नको निमित्त यो सम्झौताले मद्दत गरेको छ भन्ने आशंका गरिएको छ। अब यो आशंकाको निराकरण सरकारले त्यो चाहिँ सम्झौता सार्वजनिक गरेर गर्नुपर्दछ। सार्वजनिक नभएको कारणले गर्दाखेरि सबै हामी शङ्कै शङ्कामा चाहिँ बोलिराखेका छौँ। यदि चाहिँ नेपालको जलस्रोतमा भारतको एकाधिकार स्थापना गर्ने गरी यो सम्झौता गरिएको हो भने यो चाहिँ फेरि अर्को चाहिँ राष्ट्रघात हो भनेर भन्दा हुन्छ। महाकाली सन्धि पछिको यो दोस्रो राष्ट्रघात हुन्छ। अब अन्तिममा हामी छौँ। तपाईँले अघि भन्नुभयो सुरक्षाको कुरा, परराष्ट्र सम्बन्धको कुरा, नेपालको जलस्रोतसँग सम्बन्धित कुराहरू। अब यो अस्ति सूर्यनाथ उपाध्यायले के भन्नुभएको थियो भने यो कुरा ऊर्जाको मात्र होइन, हामी ऊर्जाको फाइदाका कुरा गर्छौँ, उसको लागि पानीको फाइदाका कुराहरू हो। पानीको कुरा गौण गरेर कुनै पनि सम्झौता गर्न सकिँदैन। र अब 10,000 मेगावाट पछाडिका यी अहिले गरेको एग्रिमेन्टहरू पछि 600, 700, 1000, 1200 मेगावाटका लागि हुने सम्झौता हेर्दै जानु होला भनेर उहाँले अलिकति चेतावनीयुक्त भाषा पनि प्रयोग गर्नुभएको थियो। यी कुराहरू छन्। तर तपाईँको विचारमा चाहिँ अहिले सुरक्षा, परराष्ट्र सम्बन्ध नेपालको अथवा जलस्रोतको यो सबै कुराहरूको हेरिराख्दा र तपाईँले अघि बताएको इतिहासदेखि अहिलेसम्म भारतले राखेको स्वार्थ, उसको नियत नेपालको सन्दर्भमा यो हेरिराख्दाखेरि मुलुकको स्वाभिमान, मुलुकको सार्वभौमिकता, हाम्रो राष्ट्रिय हित यी सबै चाहिँ कमजोर बन्दै गइरहेको महसुस गर्नुहुन्छ तपाईँ? अघि पनि कुरा गरियो 104 वर्षको राणारी शासनको कालमा ब्रिटिससँग एलायन्स गरेर राणा शासकहरूले आफ्नो राज्यलाई, आफ्नो शासनलाई निरन्तरता दिए। ब्रिटिस पनि खुसी किन थियो भनेदेखि सुरक्षा, परराष्ट्र र त्यो बेला व्यापार पनि अलिकति व्यापार, पहिला त व्यापार सबै व्यापार तिब्बतको व्यापार काठमाडौँ उपत्यकाबाट हुन्थ्यो, तर पछि सिक्किमबाट पनि सुरु भएपछि यहाँ अलिकति कम हुँदै गयो। यो तीनैवटा कुराहरू सुरक्षित भएको हुनाले त्यो बेलाको शासक वर्गलाई ब्रिटिसहरूले संरक्षण गरे र नेपालको चाहिँ नि एक प्रकारले स्वतन्त्रता कायम पनि भयो। पछिल्लो कालखण्डमा आएर अघि तपाईले व्याख्या गरिसक्नु त्यो अवरोध भयो। अहिले फेरि अहिलेका चाहिँ भ्रष्ट शासकहरूलाई प्रयोग गरेर परराष्ट्र, सुरक्षा र जलस्रोतको क्षेत्रमा आफ्नो एकाधिकार जमाउनको निमित्त बिस्तारै बिस्तारै प्रयास भइराखेको छ। यो सबै घटनाक्रमबाट यदि हामी सचेत नहुने हो भने, अहिलेको नेतृत्व वर्ग सचेत नहुने हो भने निश्चय पनि फेरि हामीले नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमसत्ता र स्वाधीनतालाई नयाँ उचाइमा पुर्याउनको निमित्त धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। अब व्यक्ति, पार्टी, सिद्धान्त, व्यवस्था यी सबैभन्दा माथि त देश छ हैन? देश रह्यो भने न तपाईँ नेपाली, म नेपाली हुन पाउँछु। यो त सबैले बुझिया छन् नि। फेरि प्रचण्डले नि बुझिया छन्, ओलीले नि बुझिया छन्, देउवाले नि बुझिया छन्, कमल थापाले नि बुझिया छन्, ज्ञानेन्द्र पूर्व राजा शाहले उहाँले नि बुझ्नु भएको छ, सबैले बुझिया छन् नि। भने चाहिँ अल्टिमेटली तपाईँ एउटा राजनीतिक कर्मीको रूपमा भन्दाखेरि चाहिँ अल्टिमेटली हामी यो ठाउँमा अब नेसनल इन्ट्रेस्ट जोगाउने हो, स्वाभिमान, सार्वभौमिकता, हाम्रो चाहिँ भौगोलिक अखण्डता जोगाउने हो भने यहाँनिर हामी नआइकन सुख छैन अब भनेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ? राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र हामीले कायम गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने मलाई लाग्छ नेपालको राष्ट्रिय सुरक्षा पनि हुन्छ, हाम्रो आफ्नो स्वाभिमान पनि हामीले कायम गर्न सक्छौँ र आर्थिक समृद्धिको लक्ष्य पनि हासिल गर्न सक्छौँ। त्यो असम्भव छैन। यदि हामीले आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थभन्दा माथि उठेर सोच्ने हो भने त्यो सम्भव छ। यी नेताहरू
तपाईँले नाउँ लिनुभएका नेताहरू प्रचण्ड भन्नुहोस्, केपी ओली भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, उहाँहरूसँग मेरो विगतमा भएका विचारको आदान प्रदानबाट पनि म भन्न सक्दछु के भने हामीले एउटा नयाँ नेपाली परिवेश अनुसारको मौलिक प्रजातन्त्र स्थापना गर्न सक्छौँ। र यी नेताहरू पनि परिस्थितिलाई सुधार्न नसकेको कारणले गर्दाखेरि एकपछि अर्को गर्दै गल्ती गर्ने र भ्रष्ट भएर गएका हुन्। ६३ सालमा बालुवाटारमा चाहिँ त्यो ग्रे सफारी सुटमा आएको चाहिँ बाबुराम भट्टराई र चाहिँ प्रचण्ड अरबौं सम्पत्ति कमाउँछु र राज्य संयन्त्रमाथि कब्जा गर्छु भन्ने नियतले आएको जस्तो मलाई लाग्दैन। तर परिस्थितिलाई उहाँहरूले चाहिँ परिवर्तन गर्न सक्नु भएन, परिस्थितिको दास हुँदै जानुभयो र त्यो परिस्थितिले उहाँहरूलाई भ्रष्ट बनायो। केपी ओली र चाहिँ उसको सम्बन्धमा पनि म यही कुरा भन्छु, उहाँहरूको नियतमाथि देशलाई असल बनाऊ भन्ने उहाँहरूको नियत खराब छैन होला, तर परिस्थितिले यसरी उहाँलाई जकडिसकेको छ कि त्यसबाट मुक्त हुन चाहनुहुन्न। अहिले यो अवसर हो, हेर्नुहोस्, यो अवसर चाहिँ को यदि हामीले सदुपयोग गर्न सक्यौँ भने राजादेखि माओवादीसम्म सबै अटाउने व्यवस्था निर्माण गर्न सक्छौँ। हेर्नुहोस्, र यसमा फेरि पनि म भन्छु, हेर्नुहोस्, यो बेनिफिट अफ डाउट दिँदै प्रचण्ड केपी ओली जस्ता नेताहरूले साहस गर्नुभयो भने सम्भव छ। उहाँहरू बेला बेलामा दक्षिण अफ्रिकाको उदाहरण दिनुहुन्छ। दक्षिण अफ्रिकाका अश्वेत नेता नेल्सन मण्डेलालाई 27 वर्षसम्म जसले जेलमा राख्यो, जेलबाट बाहिर आएपछि उसैसँग सहकार्य गरेर साउथ अफ्रिकाको नवनिर्माणमा चाहिँ गोरा र कालाहरू मिलेर चाहिँ काम गरेर आज साउथ अफ्रिका विश्वको एउटा शक्तिशाली राष्ट्रको रूपमा देखिएको छ। ६३ सालमा यदि प्रचण्डले त्यो बेलाको प्रजातान्त्रिक नेतृत्वले राजासँग सहकार्य गरेर एउटा नवनिर्माणको चाहिँ अभियान सुरु गरेको भए आज परिस्थिति अर्कै हुन्थ्यो। एकले अर्कालाई निषेध गरेर एकले अर्कालाई समाप्त पार्ने जुन सम्झौता गरिएको त्यो सम्झौता विपरीत जाने कार्य भएको हुनाले आज हामीले यो दुर्दशा भोगिराखेका छौँ। राष्ट्रिय एकता दिवसको सन्दर्भमा मलाई लाग्छ यसतर्फ हाम्रो एउटा चेतना जागृत भयो भने त्यो मुलुकको लागि हित नै हुन्छ। समय दिनुभयो सर, धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।